मैले यसको थ्योरेटिकल पार्टहरु र फर्मुलाहरु सकेका थिएँ र अस्ति मैले क्वेशन नम्बर 10 11 कति दुई तीनवटा क्वेशन गराएको पनि थिएँ होला तिमीहरुलाई। यसमा प्रब्लम भएको क्वेशनहरु के छ, कुन कुन क्वेशन कन्फ्युज भयो ल भन। सर 12 के भएन। क्वेशन नम्बर 12 को भएन। 12 मा के छ त? भ्यालु अफ स्टक निकाल्नु भनेको छ तर खै यस निस्किदैन। क्वेशन नम्बर 12 मा गिवन हामीलाई यहाँ दिएको पार्टमा छ क्वेशन नम्बर 12 मा राम लक्ष्मण एन्ड भरत आर ब्रदर, देयर आर सिनियर इन्भेस्टर बट इच हैज डिफरेंट एप्रोच रे। तीनजना इन्भेस्टरको स्टक भ्यालुएसन गर्ने डिफरेंट एप्रोचहरु छ। यहाँ दिएको क्वेशनले दिए अनुसार राम लक्ष्मण एन्ड भरत तीनजना इन्भेस्टरको डिफरेंट एप्रोच टु valuing the stock. Ram, the oldest, like to 1 year holding period to value the common share. Lakshman, the middle brother, like to use multi-year holding period. Bharat, the youngest of the three, prefer the dividend valuation model. Tintilly, our value generation, as is turned out right now, all three of them are looking at the same stock. Lumini Product Institute. The company has listed in the stock exchange over 50 years and widely regarded as a measure of the solid dividend paying stock. The gather current dividend हामीलाई दिएको छ D0 रुपीस 2.50 दिएको छ। अब यसमा दिएकोमा करेन्ट डिभिडेन्ड D0 करेन्ट DPS जसलाई हामी D0 ले दिने गर्छौं। D0 equal to RS 2.50 per share। सर यसमा कुन मोडल गरेको मात्र भनिदिनु भए पनि हुन्छ। तलपट्टि भनेको छ कुन मोडल भनेको छ, यहाँ तल अल 3 को त्यसपछि दिएको छ अनि एक्सपेक्टेड ग्रोथ रेट पनि दिएको छ। एक्सपेक्टेड growth rate that G is equal to 9% दिएको छ। 9% per year। The required rate of return KE is equal to 12%। Required return हामीले यसलाई KE ले दिने गर्छौं। KE अथवा K मात्र इक्वल टु 12%। दिएको यो छ। त्यसपछि all three of them agree that these variable are appropriate and then we'll use then the valuing the stock। एक तीनवटा variable लाई stock valuation गर्नको लागि युज गर्छ भनेर दियो। Ram and Lakshman intend to use the dividend and earning approach। Dividend and earning approach use गर्छ। Bharat is going to use the constant growth model भनेको छ। भरतले चाहिँ constant growth model लाई युज गर्छ भनिरहेको छ। राम र लक्ष्मणले चाहिँ डिभिडेन्ड एन्ड अर्निङ लाई युज गर्छ भनिरहेको छ। त्यसपछि यहाँ भनिएको छ use constant growth division model। Ram will use 1 year holding period। He estimates that with a 9% growth rate, the price of stock will increase to 98 by the end of the year। अब राम को चाहिँ होल्डिङ पिरियड 1 year छ। अब यहाँ के भन्छ फर राम को लागि होल्डिङ पिरियड
is equal to 1 year. And price of stock at the end of year 1, P1 पनि दियो रामको लागि. Price of stock at the end of price of stock at the end of year 1 जसलाई हामी P1 भन्ने भन्छौँ. P1 is equal to यहाँ दिएको छ रामको लागि 98.80 भनिरहेको छ. 90 rupees. That is 98.80. यो रामको लागि दियो. और राम है. अब पहिलो वर्ष ग्रोथ रेट 9%. त्यसपछि सधैँभरि कन्स्ट्यान्ट हुन्छ भनिरहेको छ. That is D1 र हामीलाई P1 भए पुग्छ रामको लागि. त्यसै गरी अर्को भनेको छ फर लक्ष्मण विथ 3 year होल्डिङ पिरियड. लक्ष्मणको लागि अब यसको लागि रामको लागि D1 पनि निकाल. फर लक्ष्मण or Lakshman holding period is equal to 3 years. अनि आएर 3 years with the same 9% growth rate. He project future price of stock will be 170.40 at the end of investment horizon. अब थर्ड इयर को अन्त्यमा प्राइस अफ स्टक at the end of third year. Third year is equal to 117. त्यो ब्याकग्राउन्ड को अब म्युट गरेर हो. यो तिम्रो यो म्युट 117.40. राम र लक्ष्मणले मल्टी सुपरनोर्मल ग्रोथ मोडेललाई युज गरिरहेछ भने भारतले कन्स्ट्यान्ट ग्रोथ मोडेललाई युज गर्छ भनेर भनिदिएको छ. अब लास्टमा दिएको छ भारत विल युज कन्स्ट्यान्ट ग्रोथ मोडेल भनेर छ. अब भारतको चाहिँ कन्स्ट्यान्ट फर भारत growth rate will be constant. However, यति दिएको छ हामीलाई. अब यसको लागि 1 year होल्डिङ पिरियड भनेको सुपरनोर्मल पिरियड 1 नै हो. एट द एन्ड अफ पिरियड 1 हाम्रो प्राइस दिएको छ. 3 year होल्डिङ पिरियडमा सुपरनोर्मल पिरियड 1 देखि 3 वर्ष भयो. सुपरनोर्मल पिरियडको अन्तिमको प्राइस P3. योलाई P3 को राखौं. P3 पनि हामीलाई दिएको छ 117.40. अब यसको लागि D1 निकाल. पहिलोमा D1 is equal to D0 into 1 plus G. D1 D0 हामीलाई दिएको छ 2.5 into 1 plus G 0.09. यो निकाल्दा त कति आउँछ?
ल एकजना निकाल त 2.5 into 0.09 2.725 2.725 त्यसै गरेर 3 वर्षको होल्डिङ पिरियडको लागि हामीले D1 निकाल्छौं D1 इक्वल टु D0 into 1 plus G 1 plus G equal to यहाँ पनि 2.5 into 1 plus 0.09 यो गमी RS 2.725 नै भयो अनि त्यसैगरी D2 निकाल्छौं D2 equal to D1 into 1 plus G 1 plus G यो गर्दा पनि 2.725 into 1 plus 0.09 यो गर्दा कति हुन्छ यो निकाल त 2.97 2.97 त्यसै D3 equal to D2 1 plus G 2.97 into 1 plus 0.09 यो निकालो 3.238 यो निकालो अब लक्ष्मण के यसरी भारतको लागि त कन्स्ट्यान्ट ग्रोथ मोडेल छ D1 हामीले निकालिरहेका छौं अब भारतको लागि पनि D1 इक्वल टु त्यही नै भइहाल्यो माथिकै यो पार्ट भारतको लागि D1 चाहिन्छ त्यसको लागि पनि हामीले यही नै राख्यौं अब हामीलाई सोधेको छ नम्बर A मा use the information provided above the value of stock first for Ram then for Lakshman then for Bharat राम को लक्ष्मण को और भरत को अनुसार भ्यालु अफ स्टक निकाला भन्ने भन्छ नम्बर A मा क्याल्कुलेसन अफ भ्यालु अफ stock for each investor अब यसको लागि for Ram value of stock is equal to value of stock tweet गर्ने कहाँबाट यो value of stock T0 is equal to D1 divided by 1 plus K को पावर 1 त्यसै गरेर फेरि प्लस P1 divided by 1 plus K को पावर 1 अब भ्यालु राख इक्वल टु D1 हाम्रो 2.725 divided by 1 plus 0.12 to power 1 plus P1 98 दिएको छ एस रामको लागि 98.80 P1 plus 98
डिवाइड बाई 1 प्लस 0.12 को पावर 1 ल निकालो 90.647 RS 90.647 अब त्यसै गरेर फर लक्ष्मण अब लक्ष्मणको लागि पनि यही नै फर्मुला हाम्रो भ्यालु अफ स्टक तीन वर्षसम्म छ हाम्रो भ्यालु अफ स्टक D1 डिवाइड बाई अब यहाँ हाम्रो फेरि अर्को राख्छौँ D2 कन्ट्रोल B यो D2 डिवाइड बाई पावरमा 2 प्लस अनि त्यसै गरेर प्लस कन्ट्रोल V D3 डिवाइड 1 प्लस K को पावर पावर 3 प्लस and P3 divided by power 3 copy यहाँ पनि त्यही नै राख्नु plus control V 2.25 power 1 त्यसै गरेर प्लस कन्ट्रोल V D2 कति छ हेर त D2 कति निकालेको थियो हामीले D2 2.970 2.97 को पावर यहाँ 2 त्यसै गरेर प्लस कन्ट्रोल V D3 3 point कति थियो हेर त 3.238 को पावर 3 अनि त्यसै गरेर प्लस कन्ट्रोल V P3 कति थियो हेर त 117.400 को पावर 3 ल निकाल कति आउँछ सल्भ गर त 90.668 90.668 हो 9 सर राउन्डिङ मा 69 मात्र हजुर 669 669 मा 67 गरौँ त्यसो भए त हुन्छ अब 90 हो सर अब सर 98 लेख्नु भएछ 90 point है 98 लेख्नु भएको छ 90 लेखे ए हस् अब त्यसै गरेर फर भारतको लागि फर भारत अब भ्यालु अफ स्टक control V value of stock P0 is equal to D1 divided by KE minus G you direct KE minus G
यति मात्र भ्यालु राख 2.725 divided by 0.12 minus 0.90 ल निकाल यसले कन्स्ट्यान्ट ग्रोथ मोडेल युज गरेछ भरतले त्यसकारणले गर्दा डाइरेक्ट हामी कन्स्ट्यान्ट ग्रोथ मोडेललाई युज गर्यौं राम र लक्ष्मणको चाहिँ हाम्रो सुपरनोर्मल ग्रोथ मोडेल होल्डिङ पिरियड दिएको थियो त्यसकारणले गर्दा होल्डिङ पिरियड ग्रोथ मोडेललाई युज गर्यौं 90.83 खाली सबैको प्राइस त्यही नै आएको छ खाली डेसिमल पछाडीको फिगर मात्र त्यो राउन्डिङ फिगरमा मात्र डिफरेन्ट दिएको छ अब बी मा सोधेको छ comment on your finding which approach seems to make most sense भनेको अब all approaches are equally preferable किनकि सबै एप्रोचको भ्यालु चाहिँ एउटै आएको छ अब ग्रोथ रेटमा डिफरेन्ट नभएको कारणले गर्दा सबैको लागि ग्रोथ रेट एउटै भएको कारणले गर्दा यहाँ सबै एप्रोचले प्राइस चाहिँ एउटै निकालिदिएको छ खाली राउन्डिङ फिगरमा मात्र चेन्ज दिएको छ बी मा The value calculated, the value of the price of stock calculated by using three methods, or by using three methods. By calculated by using dividend discount model. Discount model are approximately equal. Are equal are approximately equal. So all methods are equally acceptable. So all methods are equally acceptable. यति मात्र यसमा केही कन्फ्युज छ भने भन छैन सर अरु क्वेशन भन अब अरु 14 sir 14 मा the price of consolidated everything is now ₹75 14 मा current price दिएको छ ₹75 14 given current price of stock P0 is equal to RS दिएको छ 75 त्यसै गरेर अर्को दिएको छ
The company pay no dividend. Company ले कुनै dividend दिँदैन. Miss Babita expect the price 3 years from now to be 100. Expected price at the end of 3 years. Expected price of stock at the end of third year. Third year P3. P3 is equal to RS 100. यो दिएको छ र यो 3 वर्षसम्म कुनै डिभिडेन्ड छैन भन्ने भन्छ. देयर इज नो डिभिडेन्ड फर इयर 1 2 3. कम्पनीले डिभिडेन्ड दिँदैन भनेर भन्यो. Should Miss Babita buy considered stock if she desire 10% rate of return? Explain भन्नुहोस्. अब करेन्ट मार्केट प्राइस P0 यति दिएको छ अथवा करेन्ट प्राइस अफ स्टक मार्केटमा P3 चाहिँ हामीलाई दिएको छ P3 100 छ तेस्रो वर्षको अन्त्यमा. अनि रिक्वायर्ड रिटर्न हामीलाई दियो. Required return KE is equal to 10%. And should you purchase the stock अथवा बबिताले स्टक किन्नु पर्छ भने चाहिँ करेन्ट मार्केट प्राइस मात्र लेखौँ, यसलाई P0 नलेखौँ ल. करेन्ट मार्केट प्राइस अफ स्टक हामीले P0 लेख्दा थ्योरेटिकल भ्यालु निकाल्छौँ. It is a market no positive. Expected price of stock. There is no dividend. Company le there is no dividend. No dividend pays in any year, in any given year. Pays to the investor. इन्भेस्टरलाई कुनै डिभिडेन्ड दिन्छ भने अब प्रेजेन्ट भ्यालु अफ स्टक अथवा भ्यालु अफ स्टक टुडे, प्रेजेन्ट भ्यालु अफ स्टक टुडे. अब P0 बल्ल निकाल्छौँ. P0 इक्वल टु हामीलाई यदि डिभिडेन्ड दिएको भए हामीले D1 divided by 1 plus K को power 1, D2 divided by 1 plus K को power 2, D3 divided by 1 plus K को power 3, plus P3 divided by 1 plus K को power 3 गर्थ्यौँ. हामीलाई डिभिडेन्ड कुनै वर्ष पे गरिदैन भन्यो. त्यसकारण डाइरेक्ट P3 divided by 1 plus K को power 3. भ्यालु राख. P3 100 RS 100 divided by 1 plus 0.1 को power 3. क्या निकाला था? 5.1315. कति? 75. Yes, 75.15. 15. Yes, 75.15. मार्केटमा हुनुपर्ने प्राइस यति थियो. 75.15 हुनुपर्ने थियो. तर मार्केटमा अहिले प्राइस कति छ? 75 छ. भने अन्डर प्राइस छ मार्केटमा. यसको वास्तविक मार्केटमा मिनिमम हुनुपर्ने थियो 75.15. तर मार्केटमा हुनुपर्ने भ्यालु भन्दा कम मूल्यमा छ. त्यसकारण स्टक अन्डर प्राइस छ. अन्डर प्राइस स्टक बबिताले किन्नु पर्छ भनेर डिसिजन दिन्छ. The stock should be purchased. The stock should be purchased due to should be purchased because
stock is underpriced due to the lower market value than the intrinsic value. Yes. यसमा गर्नुपर्ने यति नै सर हैन हजुरले डिभिडेन्ड पनि भएको भए चाहिँ के हुन्थ्यो यसमा डिभिडेन्ड भएको भए d1 डिवाइड बाइ 1 प्लस k को पावर 1 d2 डिवाइड बाइ 1 प्लस k को पावर 2 d3 डिवाइड बाइ माथि गरे जस्तै हुन्थ्यो यहाँ हामीले डिभिडेन्ड भयो भने यस इयरली डिभिडेन्ड पनि रहेछ 3 वर्षसम्मको डिभिडेन्ड रहेछ भने यहाँ हामी डिभिडेन्ड d1 divided by 1 plus k को power 1, d2 divided by 1 plus k को power 2, d3 divided by 1 plus k को power 3, and plus p3 divided by 1 plus k को power 3. d1, d2, d3 छैन डिभिडेन्ड दिँदैन भनिरहेछ 0 भयो 0 डिवाइड बाइ समथिङ भने त 0 नै हो नि त्यसकारण त्यो केही राख्नै परेन डाइरेक्ट p3 डिवाइड बाइ 1 plus k को पावर 3 गरेर आजको भ्यालु अफ स्टक निकाल्यौं र मार्केट प्राइससँग कम्पेयर गर्यौं र कम्पेयर गर्दा अन्डर प्राइस देखियो स्टक अन्डर प्राइस स्टकलाई किन्नु पर्छ भनेर डिसिजन दियो बुझ्यो कि बुझेन मैले भनेको बुझ्यो सर यस अरु कसैलाई क्वेशन अरु क्वेशन भन क्वेशन नम्बर 19 सर Question number 19 ma. Consolidated software does not currently pay any dividend. Current dividend kunai chaina, but it is expected to start doing so in 4 years. Currently kunai dividend दिदैन या dividend payment गर्न 4 year बाट सुरु गर्छ. That is, consolidated will go 3 more years without paying any dividend. अब पहिलो दोस्रो तेस्रो वर्ष डिभिडेन्ड दिदैन चौथो वर्षबाट डिभिडेन्ड दिन्छ रे. And then expected to pay its first dividend of ₹3 per share in 4th year. D0, D1, D2, D3. हामीलाई 0 दियो 19 मा. D0 is equal to D0 is equal to 0 अनि आएर D1 पनि D1 is equal to पनि 0 त्यसै गरेर D2 पनि D2 is equal to पनि 0 त्यसै गरेर D3 is equal to पनि 0 त्यसै गरेर लास्ट D4 is equal to RS3 पहिलोचोटि डिभिडेन्ड दिँदाखेरि इयर 4 मा गएर मात्र दियो डिभिडेन्ड पर शेयर एट द एन्ड अफ 4th इयर दैट इज एकैचोटि पहिलो पटक डिभिडेन्ड दिँदा 4औं वर्षबाट दियो दैट इज डिभिडेन्ड एट द एन्ड अफ 4th इयर यसलाई मैले डिभिडेन्ड एट द एन्ड अफ 4th इयर त्यसलाई D4 भनेर हामीले दिन गरेका छौं D4 हामीलाई दियो ₹3 यो क्वेशनले दिएको पार्ट छ अब त्यसै गरेर अर्को पार्ट दिएको छ once the company start paying dividend is expected to continue to do so अब यो कन्टिन्यू गर्छ The company is expected to have a dividend payout ratio 40%. Dividend payout ratio 40% छ भन्नु भन्छ. Dividend payout ratio is equal to 40%. Dividend payout ratio 40% छ. And maintain return on equity 20%. Return on equity
equity ROE is equal to 20%. अब यो हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुको लागि काम लाग्छ based on the DVM model and given required rate of return 15%, required rate of return 15%. Required rate of return KE भनेर भन्छ यसलाई KE 15% दिएको छ 15%. अब त्यसबाट हामीले ग्रोथ रेट पनि निकाल्नु पर्ने हुन्छ र सधैँभरि यही हाम्रो 3 रुपैयाँ चाहिँ डिभिडेन्ड दिइन्छ भनिरहेछ. What is the maximum price should willing to pay for the stock today? Price of stock today अथवा purchase price of stock today. Purchase price of stock today. Purchase price of stock today P0. P0 is equal to what? अब पहिला त यसको लागि ग्रोथ रेट निकाल. ग्रोथ रेट निकाल्नको लागि हामीलाई डिभिडेन्ड पे आउट रेशियो दिएको छ. पहिला रिटेन्सन रेशियो निकाल सल्युसनमा. सर ग्रोथ रेट 12% निस्केको छ. अब त्यो त हामीले क्याल्कुलेसन गरेर देखाउनु पर्यो. ए हुन्छ हुन्छ. अब रिटेन्सन रेशियो जसलाई बी ले दिने गर्छौं. बी इज इक्वल टु 1 माइनस डिभिडेन्ड पे आउट रेशियो 1 माइनस डीपी रेशियो is equal to 1 minus 0.40 is equal to 0.60. हाम्रो रिटेन्सन रेशियो आयो. ग्रोथ रेट G is equal to growth rate G is equal to B into ROE. B into ROE is 0.6 into ROE 20%. You got the 12%. त्यो आयो. अब यसबाट भ्यालु अफ स्टक एट द एन्ड अफ 4 इयर P4 निकाल. कन्स्ट्यान्ट ग्रोथ मोडेल छ सधैँभरि त्यही डिभिडेन्ड दिन्छ एन्ड पे 40% of return earning भनिरहेछ. अब भ्यालु अफ स्टक एट द एन्ड अफ 4th इयर of stock at the end of 4th year P4 is equal to D5 divided by KE minus G. D5 divided by KE minus G. अब D5 भनेको ठाउँमा हामी D4 into 1 plus G 1 plus G divided by KE minus G. KE minus G is equal to D4 हामीलाई दिएको छ 3 into 1 plus 0.12 divided by 0.15 minus 0.12. त्यो गरेर त कति आउँछ? 112 आउँछ सर. एक्ज्याक्ट 112. हजुर 112 RS 112. अब
प्राइस अफ स्टक टुडे यो त P4 भयो D1 D2 D3 D4 D3 सम्म हामीलाई 0 छ P4 हामीले निकाल्यौं भने अहिलेको जस्तै भ्यालु अफ प्रेजेन्ट भ्यालु अफ स्टक टुडे प्रेजेन्ट भ्यालु अफ स्टक टुडे P0 equal to P4 divided by KE minus 1 plus KE को power 4 1 plus KE power 4 equal to P4 हामीलाई दिएको छ निकालेको छौं 102 by 112 divided by 1 plus प्रेजेन्ट भ्यालु निकाल्नु पर्दैन सर के भन्यौ डिभिडेन्ड को चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्दैन D4 को D4 पनि पाएको छ नि D4 पाएको छ डाइरेक्ट हामीले D4 पख अब D1 D2 D3 त 0 0 आयो अनि D4 3 रुपैयाँ दिया छ त्यसको पनि प्रेजेन्ट भ्यालु निकाल्नु यस हो प्रेजेन्ट भ्यालु यहाँ पख है अहिले म भन्दै छु एकैछिन यहाँ फर्मुला D4 पनि राख्नु पर्यो D4 divide by 1 plus KE को power 4 plus यो गर्नुपर्छ यस अब यहाँनेर पहिला D4 कति छ 3 divide by 1 plus 1 plus KE 0.15 को power 4 plus अनि P4 112 नै निकाल्यौं 1 plus 0.15 को power 4 क्या निकाला Aris 65.7517 आउँछ अनि त्यो बुकको एन्सर चाहिँ डाइरेक्ट त्यो P4 डिभाइड बाइ 1 प्लस KE को पावर 4 मात्र गरेको छ के सर हो अनि मैले गराउन खोजेको त्यही नै थियो यहाँ हेर न D4 लाई त युज गरेर हामीले निकालिसक्यौं त P4 मा D4 युज भइसकेको छ त्यसै कारणले गर्दा यो नगर P4 यो यही मैले अघि मैले गरेकै पार्ट D4 D5 यस यही नै मात्र प्रेजेन्ट भ्यालु अफ स्टक P4 डिभाइड बाइ यही मात्र गर किनकि D4 त माथि P4 निकाल्दा D4 लाई युज गरे हैन हेर त यी D4 लाई युज गरिसकेको छ त्यसकारण गर्दा यो पर्दैन डाइरेक्टै 60 पोइन्ट कति आयो अहिले चाहिँ 64.036 पाउँछ अहिले हैन अहिले के कति आयो 60 पोइन्ट कति 64.0364 64.0364 64.036 लाई यति मात्र कस्तो कन्फ्युज भयो चाहिँ किनकि हामीले P4 निकाल्दा D4 लाई युज गरिसकेको कारणले गर्दा हामीले यहाँ राख्नु पर्यो D5 निकाल्नको लागि युज गरेको तर टाइमलाइन अनुसार त D4 लाई पनि प्रेजेन्ट भ्यालु निकाल्ने अनि P4 को पनि प्रेजेन्ट भ्यालु निकाल्ने हो नि त प्रेजेन्ट भ्यालु त भन अब हाम्रो टाइमलाइनमा चाहिँ अब D1 को पनि प्रेजेन्ट भ्यालु D2 को पनि प्रेजेन्ट भ्यालु D3 को पनि निकाल्नु पर्ने त्यो त 0 पनि निकाल्नु परेन यो निकाल्नु परेन तर D4 को त हामीले जे पनि निकाल्नु पर्छ नि हैन सर P4 त प्राइस अफ 4th इयर भयो तर D4 चाहिँ डिभिडेन्ड अफ 4th इयर भयो नि त यस टाइमलाइन अनुसार D4 हो यहाँ एन्सरमा चाहिँ उ गरेको मिस्टेक गरेको छ त्यही नै गर न बुकको एन्सर त्यो मिस्टेक गरेको छ हो किनकि टाइमलाइन अनुसार हामीलाई D4 पनि छ D4 अनि P4 छ हो
हजुर कि त अनि D4 त कि त हामीले P3 निकाल्दिएको भए केही पनि हुन्थेन। P3 निकाल्नको लागि D4 डिभाइड बाई KE माइनस G गर्न सक्थ्यौँ। हजुर P3 निकाल्नको लागि P3 निकाल्दा त कति आउँदो रहेछ एकपटक, त्यसबाट थाहा हुन्छ। P3 is equal to D4 divided by KE minus G. D4 कति छ? 3 दिएको छ। 3 divided by 0. कति 1 2 0.03 गरेर त कति आउँछ? 0.03 100 हुन्छ होला हो? हो सर 100 हुन्छ। अनि 100 डिवाइड बाई 1.15 को पावर 3 गरेर त डिवाइड बाइ 1.15 को पावर 3 यस 65.7516 यो पनि आउँदैन। यो मिस्टेक छ त्यो उसमा यो D4 लाई आन्सर चाहिँ इन्क्लुड गर्नुपर्छ। D4 लाई इन्क्लुड गर्नुपर्छ है। अहिले मैले यहाँ यति गरे D4 लाई इन्क्लुड गरे निकाला। हुन्छ सर। ल आजलाई मैले यति गरे, बाँकी चाहिँ अब भोलि क्लासमा। थ्याङ्क यू सर।